जापानी अक्षर हिरागाना लेख्ने एकदमै सजिलो तरिका यहाँ सिकाइएको छ। प्रत्येक अक्षर लेख्दा कसरी लेख्ने, 1 नम्बरमा कुन धर्को तान्ने, 2 नम्बरमा कुन धर्को तान्ने, 3 नम्बरमा कुन धर्को तान्ने, 4 नम्बरमा कुन धर्को तान्ने भनेर यहाँ सजिलो तरिकाले दिएको छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी तान्नुहोस् भनेर तपाईँले यहाँ देखिरहनु भएको छ। आमा यसरी तानिराखिएको छ भने अब ईमा कसरी तानिन्छ त्यो पनि देख्न सक्नुहुन्छ। र आदेखि सम्म तपाईँले एकदमै सजिलो तरिकाले यो लेख्न सक्नुहुन्छ। आफूले पनि अभ्यास गर्दै जानुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ र छिटो पनि सिकिन्छ। अभ्यास पनि गर्दै जाउँ है त। आ र ई सकियो, अब पालो आयो ऊको। अब ऊ कसरी लेख्ने त? ऊ ए कसरी लेख्ने हामी यहाँबाट हेर्दै जान्छौँ क्रमशः। ऊ कसरी लेख्ने त? सुरुमा 1 नम्बरमा हामीले यसरी धर्को तान्छौँ र 2 नम्बरमा यसरी तान्छौँ। ऊमा जम्मा 2 वटा मात्र धर्का तानिन्छ। जब ऊ सकिन्छ ऊ पछाडि ए आउँछ। एमा पनि जम्मा 2 वटा धर्का तानिन्छ। पहिले तेन तानिन्छ माथिपट्टि र त्यसपछि 2 नम्बरमा यो अर्को धर्को तानिन्छ। अलिकति बाङ्गो घुमाएर तान्नुपर्ने हुन्छ। हामीले सहज तरिकाले गर्न सक्छौँ। यसलाई अभ्यास पनि सँगसँगै गर्नुपर्ने हुन्छ। ए पछाडि ओको पालो आयो र ओमा कसरी गर्ने त? हामी 3 वटा धर्का तानिन्छ यसमा। हामी हेरौँ, जस्तो 1 नम्बरमा यसो तेर्सो धर्को, 2 नम्बरमा माथिबाट तल ल्याएर यसरी घुमाएर अर्को धर्को तानिन्छ भने अनि 3 नम्बरमा एउटा तेन तानिन्छ र बनिन्छ ओ। ओ सकिएपछि अब हामी कन्सोनेन्ट साउन्ड का, यसलाई खा पनि उच्चारण हुन्छ। अब यो का कसरी लेखिन्छ त त्यसको पनि हेरौँ। जस्तो 1 नम्बरमा हामीले कसरी तान्छौँ अनि 2 नम्बरमा कसरी तान्छौँ, कुन धर्को तान्छौँ र 3 नम्बरमा कुन धर्को तान्छौँ, यो हामीलाई एकदमै जरुरी छ, जान्नुपर्ने हुन्छ। र का पछाडि कि आउँछ, किलो ठोके जस्तो खालको कि होइन, 2टा धर्का अनि माथिबाट किलो ठोकिदिने, तल एउटा तानिदिने कि कसरी छ। जस्तो 1 नम्बर, 2 नम्बर हामीले हेरिसक्यौँ, 3 नम्बर र 4 नम्बरमा यसरी तल एउटा पुच्छर जस्तो तानेपछि यो कि भयो। जब कि सकिन्छ, कि सकिए पछाडि कु आउँछ। यस्तो खालकोलाई हामी कु उच्चारण गर्छौँ जापानिज भाषामा। अब कुमा जम्मा एकैपल्ट मात्र धर्को तान्दाखेरि पुग्ने रहेछ। यसरी देखिसक्नुभयो। र कु पछाडि के आउँछ। के कसरी बनाउने यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। 1 नम्बर सकिएपछि 2 नम्बर, 2 नम्बरमा कुन धर्को तान्ने हो, तेर्सो धर्को रहेछ। त्यसपछि 3 नम्बरमा यो अर्को धर्को तान्ने र बनिन्छ के। के पछाडि को अथवा का लाइनको अन्तिम अक्षर को। का, कि, कु, के, को। यो का लाइनको जम्मा 5 वटा अक्षर का, कि, कु, के, को। र यो को पछाडि अब हामी सा लाइन हेर्नेछौँ। सा कसरी लेखिन्छ त? सा, सामा 3 वटा धर्का हुन्छन् जम्मा। पहिले तेर्सो धर्को तानौँ, त्यसपछि माथिबाट अर्को धर्को तानिन्छ र मुनिपट्टि एउटा पुच्छर दिइन्छ जसले बनिन्छ सा। त्यसपछि सी। सी हामीले अङ्ग्रेजीको सी लेखे जस्तै सी यसरी हल्का घुमाउँदाखेरि अथवा एल लेखे जस्तो तरिकाले लेख्दाखेरि यो सी बनिन्छ। यसको एकैपल्ट मात्र तान्दा भइहाल्छ। त्यसपछि आयो सु। यो सुमा जम्मा 2वटा मात्र धर्का तानिन्छ, तर अलिकति घुमाउरो। पहिले तेर्सो धर्को तानिन्छ, त्यसपछि माथिबाट ल्याएर एउटा पुच्छर घुमाइदिएपछि यो बन्यो सु। सा, सी, सु। सु हामीले सक्यौँ। अब यसपछि आयो से। सेमा हेर्नुहोस् 3 वटा धर्का छन्। पहिले तेर्सो धर्को तान्ने, त्यसपछि दायाँ साइडको धर्को तान्ने र अर्को एल जस्तोले कभर गरिदिने। अब बन्यो से। से पछाडि सो आउँछ। यो सो चाहिँ हामीलाई हेर्दाखेरि अप्ठ्यारो छ कि जस्तो लाग्छ, तर एउटै लाइनमा हामी यो सक्छौँ। एकैपल्टमा यो जेट जस्तो लेखेर तल अलिकति घुमाइदिएपछि सो सकिन्छ। सो पछाडि अब
ताको पालो। ता कसरी लेखिन्छ त? तामा जम्मा 4वटा धर्का हुन्छन्। त्यो 4वटा धर्का पहिले तपाईले तेर्सो धर्को तान्नुहोस्, त्यसपछि त्यसलाई चिरेर ठाडो धर्को तान्नुहोस्, जुन यहाँनेरि देखाइएको छ। तपाईले क्रमशः हेर्दै जानुहुन्छ र 3 नम्बर अनि 4 नम्बर गरेर यसरी धर्का तान्नुभयो भने तपाईको ता हुन्छ। कपीमा पनि अभ्यास गर्दै जानु होला। ता पछाडि ची आउँछ। ता पछाडि ती आउनु पर्ने, तर ती नभएर ची उच्चारण हुन्छ। ची कसरी लेखिन्छ तपाईले यहाँ हेर्दै हुनुहुन्छ र यसमा जम्मा 2 लाइनमा यो सकिन्छ। ती ती नभएर यो चाहिँ ची हो र त्यसपछि आउँछ अंकुशे जस्तो देखिन्छ, यसलाई चु भनिन्छ। यो एकै लाइनमा सकिन्छ। तु भनिदैन, चु भनिन्छ। चु चु पछाडि चाहिँ ते आउँछ। ता अनि ची चु त्यसपछि ते आउँछ। यो ते पनि एकै लाइनमा अथवा एकै डिकोमा सकिन्छ। मतलब पेन्सिल नउठाइकन, हामीले कलम नउठाइकन एकै पटकमा लेखिसक्छौँ। ते पछाडि तो आउँछ र ता फम सकिन्छ। तो जम्मा 2 पटकमा लेखिसकिन्छ। 1 पटक र 2 पटक। यसरी हामीले ता फम पनि सक्छौँ। ता ची चु ते तो। ता फम सकिन्छ। ता पछाडि ना फमको पालो सुरु हुन्छ। ना कसरी लेखिन्छ त? नालाई पनि 4 पटक लाइन तानिन्छ। पहिले तेर्सो तानिन्छ, त्यसपछि ठाडो धर्को तानिन्छ, अनि एउटा तेन दिइन्छ र अर्को नेपालीको 4 लेखे जस्तो तरिकाले लाइन तानिन्छ। यसरी ना सम्पन्न हुन्छ। एकदम अभ्यास चाहिँ गरिराख्नुपर्छ। ना पछाडि नी को पालो आयो। ना नी नु ने नो हुन्छ। नीमा जम्मा 3वटा लाइनहरू तान्नुपर्ने हुन्छ। 1 2 3टा। हामीले एउटा अक्षर लेख्न सिके पछाडि अरू अक्षर लेख्न पनि सजिलो हुन्छ। किनभने एउटा अक्षर जस्तै जस्तै अर्को अक्षरमा पनि त्यो कुराहरू थपिएको हुन्छ। नु को पालो आयो। नु हेर्दाखेरि अप्ठ्यारो लागे पनि तर यसलाई अभ्यास पछाडि एकदमै सजिलो हुन्छ। जम्मा 2टा लाइन तान्दाखेरि यो सकिन्छ। अलिकति घुमाउनु पर्ने हुन्छ। नु यसरी घुमाइसके पछाडि यो बन्यो नु र नु लेखिसके पछाडि ने को पालो आउँछ। ने पनि नु जस्तै जस्तै छ, तर अगाडिपट्टि अलिकति फरक मात्रै पर्ने हो। जम्मा 2 पटकको डिकमा यो पनि सकिन्छ। हामीले अभ्यास चाहिँ निरन्तर गर्दै जानुपर्छ। अभ्यास चाहिँ एकदमै गर्नुपर्छ। भाषालाई जति अभ्यास गरौँ त्यति छिटो जानिँदै जाने कुरा हो। अब नो को पालो। नो लेख्न एकदमै सजिलो छ। हामीले एकै पटक पेन राखेर सर्र घुमाएपछि हुन्छ। यो ई जस्तो 6 जस्तो देखिन्छ। एकदमै सजिलो छ। सबैभन्दा सजिलो अक्षर जस्तो लाग्छ मलाई यो नो लेख्नको लागि। यो बिर्सिँदैन पनि। ना नी नु ने नो, यो नो अन्तिम अक्षर हो। अब त्यसपछि हा फमको पालो हो। हा फममा हा हि फु हे हो गरेर 5वटा अक्षरहरू हुन्छन्। ती 5वटा अक्षरहरूमध्ये पहिलो अक्षर हो हा। हामा 3वटा धर्का हुन्छ। 1 2 3टा गरेर जम्मा 3वटा धर्का हुन्छ। हा पछाडि हि आउँछ। हि चाहिँ अंग्रेजी अक्षरको यु जस्तो देखिन्छ। यसलाई एकै पटकमा लेखेर सकिन्छ। सजिलो छ। अंग्रेजी अक्षरको यु जस्तो छ। अभ्यास निरन्तर गर्न नछोड्नुहोस् है। लाइक, कमेन्ट र सब्स्क्राइब त गरिसक्नुभयो होला। ढुक्क छु। अभ्यास चाहिँ गर्न नछोड्नुहोस्। हि पछाडि फु आउँछ। यहाँ हु प्राय भनिँदैन, फु भनिन्छ। फु आउँछ र यो फुमा पनि जम्मा 4वटा लाइनहरू तानिन्छ। यसलाई अभ्यास गर्दै गइसकेपछि एकदमै सजिलो छ। हा हि यो फु भयो। अब हे उच्चारण हुन्छ। यो चाहिँ हिमाल जस्तो खालको छ। हामीले हिमाल जस्तो तान्यौँ भने एकै लाइनमा यो सकिन्छ, अथवा एकै डिकमा एउटै लाइनमा यो सकिन्छ। यसलाई 2टा 3टा लेखिराख्नु पर्दैन। एकै पटकमा सकिन्छ। हे र अब अन्तिम अक्षर हो।
पनि तपाईँको हा जस्तै जस्तै छ, खालि एउटा माथिको डिक मात्रै फरक छ, त्यो चाहिँ माथिबाट छ। हा फममा पनि 5वटा अक्षरहरू हा, हि, फु, हे, हो रहेका छन्। हा फम तपाईँ पनि भन्नुहोस् त एकपटक। हा, हि, फु, हे, हो। हस् त, धन्यवाद। हो पछाडि मा फम सुरु हुन्छ। मा, मी, मु, मे, मो। र मा लेख्दाखेरि हा लेखेको अक्षरको अगाडिको धर्को छोडेर माथिपट्टि अर्को एउटा धर्को थपिदिनु भयो भने त्यो मा हुन्छ। जस्तै हेर्नुहोस् त, यसरी मा लेख्न सकिन्छ। अब मा पछाडि मी आउँछ। यो मी भनेको नेपालीको भ अक्षर जस्तै हुन्छ। माथिबाट सुइँ घुमाएर ल्यायो, तल घुमाएर तेर्सो बनाइसके पछाडि तेनले काटिदिँदाखेरि यो मी हुन्छ, जापानिज भाषाको मी अक्षर। र मु भयो। यो मु चाहिँ म आफू कन्फ्युजन भएको चाहिँ ओसँग। ओ जताबाट घुम्छ यो चाहिँ ठ्याक्कै तल आएर अलिकति तलबाट घुम्छ, ओ चाहिँ माथिबाट घुम्छ, अरू सबै सेम हो। पढ्ने र लेख्ने अभ्यास पनि सँगसँगै गऱ्यो भने कन्फ्युजन चाहिँ हट्ने रहेछ। र यो मे पनि नु जस्तै हुन्छ। नुको तल पुच्छर घुमाइएको हुन्छ भने मेमा पुच्छर घुमाइएको हुँदैन। एकदमै सजिलो छ। एउटा अक्षर जानेपछि हामीलाई अर्को अक्षर सिक्नलाई सजिलो हुन्छ। यो लेखेर पनि अभ्यास गर्यो भने त्यति गाह्रो चाहिँ छैन है। र यो मा फमको अन्तिम लाइन मो। र मा जस्तै जस्तै छ, तर तल डल्लो पारेको छैन, अरू सबै सेम नै हो। यो मो। यसमा तल डल्लो नपारेर तल चाहिँ आङ्कुसे जस्तो बनाइएको छ, मो। मो पछाडि या फम। या फममा जम्मा 3वटा मात्र अक्षरहरू छन्, या, यु र यो। र यसको विशेष उपयोग हुन्छ। यो या, यु र योको विशेष उपयोग हुन्छ। यो एकदमै याद गर्नु होला। या, यु, यो कसरी लेखिन्छ र यो चाहिँ अलिकति ठुलो लेख्ने कि अलिकति सानो लेख्ने भन्ने कुराहरू पनि आउँछ। त्यो पछाडिको अभ्यासहरूमा हामी हेर्दै जान्छौँ। अहिलेलाई यति बुझ्नुहोस्, या फम जम्मा 3टा हुन्छ, या, यु, यो। यहाँ चाहिँ अहिले हामी यु लेख्दैछौँ, या, यु। र अब यो, अन्तिम यो। यसमा जम्मा 2 पटक धर्का तान्दाखेरि यो सकिन्छ पनि। र या फम यति 3वटै मात्र अक्षरले सकिन्छ, या, यु, यो। र या, यु, यो पछाडि रा फम सुरु हुन्छ। नेपालीमा कतै ल अथवा ला लेखिएको छ भने त्यो अक्षरलाई जापानिज भाषामा रा भनेर लेखिन्छ। र रा लेख्दाखेरि हामीले यसरी 2 लाइनमा लेख्छौँ अथवा 2 पटकमा रा लेखिसकिन्छ। री अक्षर लेख्न झन् सजिलो छ। हामीले आ, इ को इ लेखे जस्तै त्यसको ठ्याक्कै उल्टो री हुन्छ। रीलाई जम्मा 2टा लाइनले कभरेज गरिएको हुन्छ र यो एकदमै सजिलो पनि छ। इ जानेपछि री पनि सजिलै जानिन्छ। यसपछि आउँछ रु। रु पनि एकदमै सजिलो छ। हामीले अङ्ग्रेजीको 3 लेखे जस्तो लेखेर डल्लो पारिदिने हो मुनिपट्टि। त्यो डल्लो पारिसकेपछि रु हुन्छ, एकै अक्षरमा लेखिसकिन्छ। रु पछि आयो रे। रे लेख्न पनि एकदमै सजिलो छ। जसरी हामीले ने लेखेका थियौँ त्यसरी नै लेखिन्छ, तर नेको तलपट्टि हामीले पुच्छर घुमाएका थियौँ भने यसकोलाई चाहिँ तलपट्टि गएर अर्कोपट्टि बङ्गाइदिनुपर्छ र रे बन्छ। यो पनि 2 पल्टको लेखाइमा सकिन्छ। रे सके पछाडि हामीले लेख्छौँ रा लाइनको अन्तिम अक्षर रो। ठ्याक्कै हामीले 3 अङ्ग्रेजीको 3 लेखे जस्तो हामीले रो लेख्न सक्छौँ। एकै लाइनमा हामीले यो रो पनि लेखिसक्छौँ र यो चाहिँ 3 जस्तो हुन्छ, अङ्ग्रेजीको 3 जस्तो। अब आयो वा फम।
वा फर्ममा जम्मा 2वटा अक्षर हुन्छन्, वा र ओ। वा लेख्नलाई एकदमै सजिलो छ। हामीले ने लेखे जस्तै हो, यसमा डल्लो पार्नु पर्दैन। अन्त्यमा गएर जुन डल्लो पारिन्थ्यो नेमा, यसमा त्यो डल्लो पार्नु पर्दैन। वा लेख्न एकदमै सजिलो छ, हामीले अगाडिको अक्षर प्रष्ट गरिसकेका छौँ भने। र वा पछाडि आउने ओ हो। यो ओ लेख्न पनि हेर्दाखेरि गज्याङबुजुङ जस्तो अप्ठ्यारो जस्तो लाग्छ, तर केही पनि छैन। एउटा तेर्सो धर्को तान्ने, त्यसलाई काट्ने गरी एच लेख्ने, र एच लेखिसके पछाडि एचको पछाडिको खुट्टालाई अर्को एउटा सीले सटक घुमाइदिने हो भने, काटिदिने हो भने त्यो ओ भन्छ। यसरी हामीले वा र ओ लेख्न सक्छौँ। र अन्तिम अक्षर हो अथवा आदि न, एच जस्तो लेखिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। निरन्तर मेरो भिडियोहरू हेर्नको लागि बेल आइकन पनि थिच्नु। हवस् त, धन्यवाद।